हाम्रो देशको भौगोलिक बनावट नै यस्तो छ कि जति जति विकट र दुर्गम क्षेत्र छन् त्यति नै ती स्थानमा सुन्दर र बहुमूल्य प्राकृतिक धार्मिक पर्यटकीय सांस्कृतिक सम्पदा छन् कतिपय यस्ता सम्पदा संरक्षण सम्वर्धन र प्रचार प्रसारको अभावमा उजेलमा परेका छन् भने कतिपयको उचित पहिचान हुन अझै बाँकी छ यस्तै प्राकृतिक धार्मिक र सांस्कृतिक क्षेत्र हो टटेलधुराको आलिताल प्रशस्त पर्यटकीय सम्भावना पर्यटकीय दृष्टिकोणले निकै महत्त्वपूर्ण छ डन्डेलधुराको अलिताल सुदूरपश्चिमकै मनमोहक यो तालको संरक्षण प्रवर्धन र प्रचारका लागि यहाँको स्थानीय सरकार जुटेको छ आलिताल गाउँपालिकामा पर्ने यो क्षेत्रको प्रचार प्रसारका साथै पर्यटकको आकर्षण बढाउने उद्देश्यले गाउँपालिका भौतिक पूर्वाधारको निर्माणमा जुटेको हो यो पालिकाको नामाकरण नै यसै तालबाट गरिएको छ अलितालसम्म आउने पर्यटकहरूका लागि गाउँपालिकाले सडक भ्यू टावर पिकनिक स्थलको निर्माण यो क्षेत्रमा शौचालय अलितालको चारैतर्फ घेराबार तालको चारैतिर पैदल मार्ग बनाएको छ अलितालका पर्यटकीय क्षेत्रमा धम्माधम दम्म भौतिक पूर्वाधारका संरचना बन्न थालेपछि स्थानीय समेत हर्षित बनेका छन् अघिदेखि नै यसमा धार्मिक कार्यक्रम हुँदै आएको थियो तर अहिले दुई चार वर्षको पिरियडमा एकदम राम्रो प्रगति भइरहेछ रा हिँड्ने बाटो बन पनि बनिरहेछ निकास पनि बनिरहेछ बस्ने घरहरू पनि बनिरहेछन् पिकनिक गर्ने सामानहरू पनि भाँडाकुँडी सबै यहाँ जम्मा भएको छन् आन्तरिक बाह्य पर्यटकहरू बढ्ने क्रम जारी छ अलिताल क्षेत्रमा पर्यटकको आगमन बढाउने उद्देश्यले अलितालमा भौतिक पूर्वाधार निर्माणलाई मात्र नभएर यसको प्रचार प्रसारलाई पनि जोड दिएको छ अलितालमा रात्रिकालीन दृश्यावलोकनका लागि तालको चारैतर्फ सोलर बत्ती जडान गर्नुका साथै पर्यटकलाई रातिको समयमा अलिताल क्षेत्रमै बास बस्नका लागि पनि भौतिक पूर्वाधार निर्माण गर्ने अलिताल गाउँपालिकाको योजना छ यो अलिताल सुदूरपश्चिम प्रदेशको एउटा महत्त्वपूर्ण पर्यटकीय स्थल हो दुई तिन वर्ष यता गाउँपालिकाले यहाँ थुप्रै भौतिक संरचनाहरू निर्माण गर्नुका साथसाथै यस क्षेत्रमा चाहिँ यो तालमा पर्यटन प्रवर्धन गर्ने उद्देश्यले पर्यटकहरूको सङ्ख्यामा दिन प्रतिदिन वृद्धि हुँदै गइरहेको छ र गाउँपालिकाले थुप्रै संरचनाहरू आजसम्म निर्माण गरिसकेको छ र यो चालु वर्षमा पनि हामी थप संरचनाहरू निर्माण गर्न गइरहेका छौँ भीमदत्त राजमार्ग डोटीको बुडरदेखि अठार किलोमिटरको दूरीमा पश्चिमतर्फ रहेको यो ताल समुन्द्री सतहबाट आठ सय मिटरको उचाइमा रहेको छ आली तालको लम्बाइ एक हजार एक सय पचहत्तर मिटर रहेको छ भने चौडाइ चार सय रहेको छ थुप्रै सम्भावना बोकेको धार्मिक ऐतिहासिक पर्यटकीय यस तालमा उल्लेखीय रूपमा पर्यटक भित्राउन सके यस क्षेत्रको नागरिकको आर्थिक अवस्थामा समेत वृद्धि हुने देखिन्छ